ल भाइ बहिनीहरू स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू अघिल्लो क्लासमा हामीले के पढेका थियौँ, आवर नेसनल हिरोज पृथ्वीनारायण एन्ड बलभद्र एन्ड अमर सिंह भनेर। अब आज हामी के गर्छौँ भन्दा च्याप्टर 6मा पढ्छौँ। च्याप्टर 6मा के गर्छौँ भने हेर्नुहोस्, आवर नेसनल हिरोजमा पासाङ लामु शेर्पा बर्न अन 2018 BS 2018 विक्रम सम्वतमा जन्मभएको थियो भने प्लेस अफ बर्थ जन्मेको कहाँ, सोलुखुम्बु ठाउँ। डाइड अन कहिले, मृत्यु कहिले भयो, 2050 सालमा मृत्यु भएको रहेछ है। मेजर वर्क के हो भन्दा सी वाज द फर्स्ट नेपाली वुमन टु रिच द समिट अफ माउन्ट एभरेस्ट। सगरमाथा, माउन्ट एभरेस्ट नेपालमा सगरमाथा भन्छ, सगरमाथाको उचाइमा पुग्न सफल पहिलो महिला होइन हुन् पासाङ लामु शेर्पा। सी सक्सेसफुल्ली स्केल द एभरेस्ट अन 10th of वैशाख 2050। 2050 साल 10औं वैशाखमा पासाङ लामु शेर्पाले सगरमाथाको उचाइसम्म पुग्न सफल भएकी थिइन्। अब सी प्रुभड टु द वर्ल्ड द्याट नेपाली वुमेन आर ब्रेभ एन्ड कोरेजियस लाइक एनी इन द वर्ल्ड होइन। नेपाली महिलाहरू पनि बहादुर छन् र आँटिला छन् र संसारका महिलाहरूसँग हामी कुनै पनि रूपमा कमजोर छैनौँ। नेपाली महिलाहरू भन्ने कुरा उनको यो साहस कोरेजले गर्दाखेरि प्रमाणित गरेको थियो। सी हेज इन्सपायर्ड टु द नेपालीज टु डु ब्रेभ एन्ड कोरेजियस वर्क। बहादुरी र साहसिक काम गर्नको लागि उनको कामले धेरैलाई उत्प्रेरणा मिलेको थियो, इन्सपायर्ड भएको, धेरैलाई इन्सपिरेसनको स्रोत बनेकी छन्। अब कुरा गरौँ भीमसेन थापाको बारेमा। भीमसेन थापाको जन्म 1832 सालमा भएको थियो। प्लेस अफ बर्थ गोर्खामा जन्मभएको थियो। डाइड अन 1896 BS। मेजर वर्क, मुख्य कामहरू के थियो हेरौँ। हि वाज द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल। उहाँ भीमसेन थापाको हुन्थ्यो नेपालको पहिलो प्रधानमन्त्री हो। He planned to change the Britain from Asia in order to protect Nepal from them. He planned to change Britain from Asia in order to protect Nepal. ब्रिटेनलाई एसियाबाट नै हटाउने आँट गर्ने मान्छे थिए भीमसेन थापा, ताकि नेपालमा कसैले आँखा नलगाओस्। After they defeated Nepal, he signed the treaty of after they defeated Nepal, he signed treaty of Sugauli to defend Nepal. अब after they defeated Nepal, अब कस्तो कुरा भन्दा हामी जब ब्रिटेनहरूसित हार्यौँ तब ही साइन द ट्रिटी अफ सुगौली टु डिफेन्ड नेपाल, नेपाललाई बचाउनको निम्ति। ही ह्याड अल्सो इन्ट्रोड्युस सम रिफर्म इन नेपाल हो। ठिक छ। सो कुरा के छ भन्दाखेरि उनले हारे तापनि उनले विदेशी तपाईँको अङ्ग्रेजहरूसित आफू कमजोर भए पनि हार मानेनन् र सुगौली ट्रिटीले नेपाललाई बचाएका थिए हो। भानुभक्त आचार्य, मेजर वर्क। एट अ टाइम वेन लिटरेचर वाज कम्पोज इन संस्कृत, उर्दू एन्ड हिन्दी ल्याङ्ग्वेजेस ओन्ली। जब साहित्य उर्दू, संस्कृत र हिन्दी भाषामा, भारतीय भाषामा, हिन्दी भाषामा मात्र जब साहित्य हुन्थ्यो, तब ही प्रुभ द्याट अल द पोएट्री कुड बी रिटन इन नेपाली ल्याङ्ग्वेज टु। र सबै साहित्य हामीले नेपालीमा उल्था अर्थात् कन्भर्ट, ट्रान्सलेट पनि गर्न सक्छौँ, नेपालीमा पनि लेख्न सक्छौँ साहित्यलाई भन्ने कुरा भानुभक्त आचार्यले यो कुरालाई सार्थकता दिनुभएको थियो। यो ट्रान्सलेटेड द रामायण फ्रम संस्कृत इन्टु इजी नेपाली ल्याङ्ग्वेज। नि त रामायण जस्तो होइन शास्त्रलाई, काव्यलाई, संस्कृतमा भएको काव्यलाई, शास्त्रलाई नेपाली भाषामा उहाँले उल्था गर्नुभएको थियो। दिस प्रमोटेड नेपाली ल्याङ्ग्वेज। यसले नेपाली भाषालाई के गर्यो, प्रचार गर्यो, प्रमोट गर्यो होइन, अझै अगाडि बढायो, सबैलाई चिनायो। यो रोड भक्तमाला, बधु शिक्षा एन्ड मेनी अदर्स इन नेपाल ल्याङ्ग्वेज। भक्तमाला, बधु शिक्षा र मेनी अदर साहित्य उहाँले लेख्नु भएको थियो। देयरफोर कल्ड द पायनर पोएट अफ नेपाल। अब देयरफोर कल्ड पायनर भनेको के हो भन्दाखेरि पायनर भनेको चाहिँ अग्रगामी भनिन्छ है। अग्रगामी भनेको अग्रपङ्क्तिको होइन, अग्रपङ्क्तिको धेरै ठुलो होइन, सबैभन्दा अगाडिको कवि भनेर चाहिँ एउटा चिनिन्छ। अब मेजर वर्क अफ मोतीराम भट्टको बारेमा पऱ्यो। मोतीराम भट्ट बर्न 1923 BS, यो याद गर्नु है। अनि प्लेस अफ बर्थ काठमाडौँ, डाइड अन 1953 BS है। कति सानो उमेरमा है, 30 वर्षको उमेरमा भयो जस्तो छ हो, 30 वर्षको उमेर मात्र बाँच्नु भएको रहेछ। मेजर वर्क मोतीराम भट्ट इज नोन एज द यङ पोएट अफ नेपाल होइन, सबैभन्दा जवान कवि भनेर चिनिन्छ उहाँलाई। इन्ट्रोड्युस्ड भानुभक्त आचार्य बाई पब्लिसिङ द नेपाली भर्जन अफ रामायण रिटन बाई हिम।
इन्ट्रोड्युस भानुभक्त आचार्यले चिनाउने नै मोतीराम भट्टराई बाई पब्लिसिङ नेपाली भर्जन अफ रामायण रिटन बाई हिम। उहाँले लेखेको रामायणलाई नेपालीमा प्रकाश गर्नुभयो। He brought through the printing press in Nepal. It was he who brought the printing press in Nepal. नेपालमा प्रिन्टिङ प्रेस ल्याउनु भयो र भानुभक्त आचार्यद्वारा लेखिएको रामायणलाई प्रेसमा छापेर मान्छेलाई बाँड्ने बेचबिखन गर्ने या बाँड्ने काम चाहिँ गर्नुभयो है। सो ही सर्भ द नेपाल ल्याङ्ग्वेज बाई कम्पोजिङ मेनी पोइम्स गजल्स इन द ल्याङ्ग्वेज। मेनी पोइम्स कविता गजलहरू लेखेर नेपाली साहित्यमा ठुलो योगदान पुर्याउनु भयो। अब भाइ बहिनीहरू हामी त्रिभुवनको बारेमा अध्ययन गरौँ। त्रिभुवन को हुन् त भन्दा बोर्न अन 1963 BS, प्लेस अफ बर्थ काठमाडौँमा जन्म भयो, डाइड अन 2011 BS। अब राम शाहको बारेमा कुरा गरौँ हैन। बोर्न अन 1643 BS, प्लेस अफ बर्थ गोर्खा अनि डाइड अन 1693 BS हो। ल सुरु गरौँ है त। अब यो त सामान्य कुरा। अब मेन कुरा हेरौँ त्रिभुवनको मेन काम हेरौँ। मेजर वर्क, ही प्लेड एन इम्पोर्टेन्ट रोल टु इन द राणा रिगम फ्रम नेपाल। राणाको अटोक्रेटिक रुल भनेको एकदमै जस्तै कस्तो भन्दाखेरि राणाहरूले चाहिँ नेपालमा तानाशाही हैन एकदलीय राज्य बनाएका थिए। उनीहरूले आफ्नो मात्र राज्य गर्ने आफ्नो मनमानी गरिरहेका थिए। नेपाली जनता दुःख भोगिरहेका थिए। त्यो समयमा त्रिभुवनले राणा रिजिमलाई हटाउने काम गरेको थिएन। कसले? त्रिभुवनले। नेपाल वाज डिक्लेयर्ड एज डेमोक्रेटिक कन्ट्री 7 फागुन 2007। 2007 सालको जनक्रान्ति भनिन्छ। 7 महिना फागुन महिनाको 7औं दिन नेपाल लोकतान्त्रिक देश बनेको थियो। ही वाज विथ द पिपल इन दिस डेमोक्रेटिक मुभमेन्ट र उहाँले जनताको निमित्त आफ्नो योगदान, जनताको निमित्त आफूले आफ्नो जीवन योगदान दिनुभएको थियो, जीवनयापन गर्नुभएको थियो। आफ्नो मूल्य जीवनको समय चाहिँ जनताको सेवाको निमित्त आफूलाई आफ्नो समय खर्चिनु भएको थियो र त्यसैले पनि उहाँलाई हामीले अहिले पनि नेसनल हिरोको रूपमा मानिरहेका हुन्छौँ। किनकि 2007 सालको डेमोक्रेटिक कन्ट्री अन 7 फागुन 2007 भनेको 2007 सालको जनक्रान्ति आउनुमा उहाँको ठुलो हात छ। र राणा रिगम हैन अटोक्रेटिक राणा रिगम तानाशाही राणा रिगमलाई हटाउने काम पनि उहाँले गर्नुभएको थियो। सो फागुन अन्त बोर्न अन 1942 BS, प्लेस अफ बर्थ इलाम अनि डाइड अन 2005 BS। मेजर वर्क है, ही अर्गनाइज्ड जनरल किरात कन्फरेन्स इन 1988 BS। 1988 विक्रम सम्वतमा उहाँले जनरल किरात कन्फरेन्स सम्पन्न गर्नुभयो र ही एप्रुभ सत्यधर्म मुचुल्का चाहिँ उहाँले एप्रुभ गर्नुभयो। र ही अल्सो इन्डेड द कस्टम एनिमल सेक्रिफाइस फ्रम द किरात कम्युनिटी। अब उहाँले जनावरलाई चाहिँ काटमार गर्ने काम चाहिँ किरात कम्युनिटीबाट अन्त्य गराइदिनु भयो। कसले? फागुनन्दले। ठिक छ। नाउ लेट्स गो फर राम शाह। राम शाहको मेजर वर्कको बारेमा गोर्खाली किङ हुनुहुन्थ्यो उहाँ, गोर्खाको राजा। राम शाह वाज एक्सपर्ट इन जस्टिस डेलिभरी। न्याय दिनको लागि एक्सपर्ट हुनुहुन्थ्यो। त्यसैले उहाँको समयमा न्याय नपाए गोर्खा जानु भनिन्थ्यो राम शाहको पालामा है। ही मेड फ्रम अ लट अफ रिफर्म्स टु इन्स्योर पिपल एन्ड ह्याप्पी लाइफ। उहाँले धेरै काम गर्नुभयो ताकि मान्छेको सुखी सम्पन्न र न्यायिक जीवनको लागि हैन। इन्ट्रोड्युस द सिस्टम अफ मेजरमेन्ट। र नेपालमा मेजरमेन्ट हैन नापी विभाग अब भनौँ न तपाईँको तौल गर्ने हैन। पहिला नुनको बदला चिनीको बदला नुन हैन, अनि त्यसपछि चामलको बदला गहुँ यसरी हुन्थ्यो। त्यसो गर्दा इम्ब्यालेन्स हुन्थ्यो। अब त्यसपछि उहाँले के गर्नु? मेजरमेन्ट ल्याउनु भयो हो। माना, पाथी, ढक, तराजु, अहिले जुन तराजु तपाईँले देख्नुहुन्छ पसलहरूमा हैन जोख्ने कुराहरू, त्यो उहाँकै देन हो। राम शाहको पालामा नेपालमा आएको चाहिँ वाज ब्रट इन्टु युज इन दिस पिरियड। ही मेड गोर्खा नोन एज अ सेन्टर अफ गुड गभर्नेन्स एन्ड जस्टिस। न्यायको लागि र तपाईँको चाहिँ गुड गभर्नेन्स भनेको नेपालीमा के भनिन्छ भने